हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले एउटा गिभअवे लिएर आएको छु 1000 रुपैयाँ इसेवा क्याशको। र यसमा चाहिँ तपाईहरु एकजनालाई होइन, दुईजनालाई होइन, यसमा तपाईहरु टोटल 12 जनाले जित्ने अवसर पाउनुहुनेछ। 12 जना चाहिँ विनर हुनेछ यसको चाहिँ। सो तपाईले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नु होला। तपाईलाई कसरी जोइन गर्न सकिन्छ, के छ कन्डिसन म तपाईहरुलाई सिम्पल भन्नेछु र एकदम सजिलो छ जोइन गर्नलाई। तपाईहरुले धेरै टाढा केही काम गर्नु पर्दैन, खासै त्यस्तो केही गाह्रो टास्कहरु छैन। सो सिम्पल अगाडि भिडियो लास्टसम्म हेर्नु होला। र म तपाईलाई चाहिँ यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसनलाई इनेबल गर्न भने नबिर्सिनु होला। सो म तपाईलाई युट्युबमा लिएर जान्छु पहिला सुरु मेरो। सो तपाईहरुलाई थाहा नै होला मेरो चाहिँ दुईवटा युट्युब च्यानलहरु छ, एउटा नेपाली ब्लगर, एउटा चाहिँ अमित बन्त लाइभ भने। सो अब यसमा यो गिभअवेमा जोइन गर्नको लागि तपाईले के गर्नुपर्छ म तपाईलाई बताउँछु। यसको लागि चाहिँ तपाईले टोटल 3 वटा टास्कलाई कम्प्लिट गर्नुपर्छ। त्यो 3 वटा टास्कहरु के छ म भन्दै जान्छु। पहिलो कुरो नेपाली ब्लगर युट्युब च्यानललाई सब्स्क्राइब गरेको हुनुपर्छ। यदि तपाई अलरेडी सब्स्क्राइब हुनुहुन्छ भने तपाईलाई केही गर्नु पर्दैन, तपाईले अनसब्स्क्राइब गरिरहनु र फेरि सब्स्क्राइब गर्नु पर्दैन। तपाई अटोमेटिक त्यसको लागि भ्यालिड हुनुहुन्छ। सो तपाईले पहिलो टास्क भनेको जुन भिडियो हेर्दै हुनुहुन्छ त्यहाँ तलपट्टि तपाईले चाहिँ एउटा रातो सब्स्क्राइबको बटन देख्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ च्यानलमा भने त्यसमा गएर सब्स्क्राइब गरेर अल नोटिफिकेसनलाई इनेबल गर्नु। त्यसपछि तपाईको एउटा टास्क कम्प्लिट हुन्छ फर्स्ट। सेकेन्ड टास्क के छ, मैले तपाईलाई चाहिँ डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु जुन चाहिँ हुनेछ अमित पन्त लाइभ युट्युब च्यानलको लिंक। सो त्यसमा चाहिँ तपाईले के गर्नुपर्छ, अमित पन्त लाइभ युट्युब च्यानललाई चाहिँ तपाईले सर्च गर्न पनि सक्नुहुन्छ। सर्च गरेर पनि अथवा तपाईले चाहिँ यसलाई सर्च नगरे पनि मैले लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि जान सक्नुहुन्छ। त्यसमा जानु। त्यसमा अहिले चाहिँ एउटा भिडियो छ जुन तपाईले अगाडि देख्दै हुनुहुन्छ। तपाईले कमेन्ट गर्ने अथवा तपाईले यसमा टास्क कम्प्लिट गर्ने यही भिडियोमा हुन्छ। सो तपाईले यो ध्यान दिनु यो भिडियोलाई, अरु भिडियोमा हैन, यो भिडियोमा तपाईले यो भिडियोलाई हेर्नु राम्रोसँग। यो भिडियोमा आइसकेपछि तपाईले यो भिडियोलाई हेर्नु। त्यसपछि गएर तपाईले यहाँनिर दुईवटा टास्कहरु कम्प्लिट गर्नुपर्छ। त्यो दुईवटा टास्कहरु के हो भन्दाखेरि यो पहिलो कुरो त यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुपर्छ। यहाँनिर सब्स्क्राइबको बटन छ र यो अल नोटिफिकेसनमा क्लिक गरेर तपाईले अलमा सिलेक्ट गर्नु र तपाईको चाहिँ अल हुनुपर्छ र यो अहिले अगाडि जस्तो देखेको छ त्यस्तो देखिनुपर्छ। त्यसपछि अर्को एउटा थर्ड टास्क भनेको जुन चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट टास्क तपाईहरुले चाहिँ यसमा यो चाहिँ कम्प्लिट गर्नै पर्छ। यसमा आएर यो भिडियोमा जुन मैले अमित पन्त लाइभको भिडियो भन्दै छु यो भिडियोमा आएर तपाईले चाहिँ एउटा कमेन्ट गर्नुपर्छ। सो सिम्पल तपाईले आएर यसमा एउटा कमेन्ट गरिदिनु। त्यसपछि चाहिँ तपाई चाहिँ यसमा चाहिँ एलिजिबल हुनुहुन्छ र तपाई चाहिँ यो प्राइज मनी जित्नको लागि चाहिँ तपाई रेडी हुनुहुन्छ। सो त्यसमा चाहिँ अब गिभअवे चाहिँ मैले भने तपाईलाई 12 जनाको लागि हुनेछ। अब त्यो 12 जनामा चाहिँ कसले कति पाउँछ भन्ने कुरा हुन्छ। सो त्यसमा जाँदा फेरि एकजना फर्स्ट हुने प्राइज भनेको उसले पाउँछ चाहिँ 500 रुपैयाँ इसेवा क्याश डाइरेक्ट उसको इसेवा वालेटमा पाउनेछ। र त्यसपछि गएर सेकेन्ड हुनेले पनि 200 रुपैयाँको इसेवा क्याश पाउनेछ। र अरु भनौं अरु बाँकी 10 जनालाई, 2 जनाको त भने मैले फर्स्ट हुनेले पायो, फर्स्टमा जुनको मैले पिक गर्छु त्यसले पाउँछ 500 इसेवा क्याश। सेकेन्डमा जसको नाम पिक हुन्छ उसले पाउँछ 200 इसेवा क्याश। र जसको चाहिँ त्यसपछि आउने अरु 10 जनालाई, अगाडिको 2 जना अब बाँकी फेरि अरु 10 जनालाई चाहिँ 30 रुपैयाँ पर विनर हुन्छ, जुन सब्स्क्राइबर हुन्छ मेरो उसले चाहिँ पाउनेछ। र त्यो गरेर टोटल हुनेछ 1000 रुपैयाँ इसेवा क्याश। यो चाहिँ रिजल्ट कहिले हुन्छ, अब यसको रिजल्ट तपाईहरुले मलाई रिजल्ट गर्नु भइरहनु पर्दैन। तपाईले सिम्पल अब आफैले डिसाइड गर्न सक्नुहुन्छ यसको रिजल्ट कहिले हुन्छ। यसको लागि मैले जम्मा 2 वटा चाहिँ टार्गेटहरु राखेको छु। मैले यसको चाहिँ अहिले यहाँनिर सब्स्क्राइबर काउन्ट देखेको छैन, मैले इनेबल गरिदिन्छु तपाईहरुलाई। र यो च्यानलले अमित पन्त लाइभ च्यानलमा 1000 सब्स्क्राइबर पुग्नुपर्छ। अहिले पनि 100 को हाराहारीमा छ है। तपाईहरु धेरैले हेर्नुहुन्छ मेरो भिडियो 2-3 हजारले। सो त्यसमध्ये पनि 2 जनामा 1 जनाले मात्र आएर गरे पनि पुग्छ। यसमा केही गर्नु पर्दैन। यसमा चाहिँ 1000 सब्स्क्राइबर अथवा 1000 सब्स्क्राइबर पुगेपछि र अनि त्यसपछि हाम्रो नेपाली ब्लगर युट्युब च्यानल जुन छ त्यसमा चाहिँ तपाईले चाहिँ त्यसमा पुग्नु पर्यो। अहिले 7,500 8,000 पुग्न लाग्छ। सो त्यसमा 10,000 सब्स्क्राइबर जहिले पुग्छ त्यो दिन चाहिँ यसको रिजल्ट हुन्छ र तपाईलाई 100% रिजल्ट हुन्छ। यो भिडियोलाई तपाईले राख्नु। तपाईहरु यदि मलाई त्यस्तो पछि गिभअवे रिजल्ट हुँदैन जस्तो लाग्छ भने तपाई कुनै चिन्ता नगर्नु, म 100% लाइभ रिजल्ट गर्नेछु। अमित पन्त लाइभ च्यानलमा चाहिँ तपाईले यसको रिजल्ट पाउनुहुनेछ पछि। सो यो गिभअवे जोइन गर्नु तपाईलाई अनिवार्य जोइन गर्नुपर्छ भन्ने छैन, तर तपाईले आफ्नो लकलाई ट्राई गर्न सक्नुहुन्छ। सामान्य छ तपाईले हाम्रो एउटा च्यानललाई सब्स्क्राइब गरिरहनु भएको छ। सो अर्कोलाई जोइन गर्नु। यो चाहिँ भिडियो अब नयाँ अर्निङ रिलेटेड भिडियोहरु चाहिँ केही दिनमा आउनेछ र तपाईलाई यो भिडियो राम्रो लाग्यो, यदि राम्रो लाग्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गर्नुस् र कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन कमेन्ट सेक्सनमा सक्नुहुन्छ तपाईहरुले। र यो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब गिभअवेको रिजल्ट चाहिँ चाँडै नै आउनेछ। तपाईहरुले जति सक्दो चाँडै यो टार्गेट पूरा गरिदिनु। यो टार्गेट पूरा हुने साथ आउनेछ। र यसमा चाहिँ अझै पनि केही सरप्राइजहरु मैले एड गर्ने छु। तपाईहरुले लास्टसम्म सुन्नुभयो त्यसको लागि मैले यसमा केही सरप्राइजहरु चाहिँ लास्टमा रिजल्टको दिनमा नै भन्ने छु। म अरु पनि सरप्राइज छ यसमा, अरु पनि गिफ्टहरु छ। सो त्यो तपाईहरुले विन गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। हैव अ गुड टाइम। जय नेपाल।